बजार में विभिन्न किसिम का हल्ला चलेका छन्। आफ्नो व्यक्तिगत कुण्ठाहरू, व्यक्तिगत इच्छा आकांक्षाहरू नपुगेको कारण विभिन्न किसिम का हल्लाहरू फिजाइएका छन्। त्यसमा भन्दा पनि यहाँहरू यथार्थ परक ढंगले वास्तविकता गलत भएको छ भने तपाईहरू यथार्थ ढंगले त्यहाँ गलत भएकै छ भन्ने किसिमले प्रस्तुति हुनु पर्यो र सही गरेको छ र आधुनिक नेपाल निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यही किसिमले प्रस्तुत हुनु पर्यो, जसले गर्दा गर्नेलाई पनि प्रोत्साहन हुन्छ र यो यहाँहरुको चाहिँ राज्यलाई महत्त्वपूर्ण ढंगले सहायको हुनेछ आफ्नो क्षेत्रबाट र यही ढंगले हामी विकास निर्माणका कामहरुमा राष्ट्रिय गौरवका योजनाहरुमा हामी जान सक्यौं भनेदेखि हामीले थोरै वर्षमा यो मुलुकलाई समृद्ध मुलुक बनाउन सक्छौं। त्यसमा पनि फास्ट ट्र्याक भनेको मेरो घर जाने बाटो हो, त्यो बाटो विभिन्न कुराहरु राज्यले नै एक किसिमको ऐनहरु दिन नसकेको कारण चाहिँ कानुनहरु ऐनहरु नियमहरु नियमनहरु गर्न नसकेको कारण पनि अल्झिएका थिए, जुन जस्तो बैनका ऐनहरु जस्तो स्थानीय तहमा नदीजन्य पदार्थका ऐनहरु क्रसरका समस्याहरु यी विभिन्न समस्याहरु दिन नसकेको कारण र हाम्रो देश विभिन्न किसिमका विपद चाहिँ आइलागेको कारण COVID-19 त्यसपछि तुरुन्तै भूकम्प त्यसपछि टोरन्डा जस्ता हावाहुरी त्यहाँ पनि सम्पूर्ण रूपमा नेपाली सेना नै खट्नु पर्ने भएको हुनाले हामी केही ढिलो भएको होला ती व्यवस्थापन अब भइसकेको छ, विशेष व्यवस्थापन भइसकेको छ, अब द्रुत गतिमा अगाडि बढेको छ। यही गतिमा अगाडि बढेको खण्डमा हामीले तोकेको जुन 2083 चैत सम्ममा त्यहाँ त्यो बाटोमा मोटर गुड्ने छ र म त मन्त्री कार्यकाल नभनु मेरो संसदीय कार्यकाल भित्र म चाहिँ त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्दछु।